काम गरेर हुन्छ नि त्यतिकै यहाँ जस्तै आछ बिना काममा बस्या छ के कुरा गरेका छ बस्या छ यस्तो पनि हुन्छ के को काम गाई वस्तु छैन गाई वस्तु अहिले पनि घाँस दाउरा गर्न जान हुन्थ्यो क्या अरे खेतीपाती गर्न आउनु न अनि नि अनि घरमा त दाउरा सुरु मात्रै चुलो लिपपोत गरेर दाउरा बाल्नु छैन ग्यास प्याक त पारिदियो अनि चिट्टी लाग्छ भात पाकिहाल्छ है त अनि तिमी अनि यसरी सबैजनालाई खेलिया छ बस्या छ नचाहिने कुरा गरेका छ बरु त्योभन्दा यत्रो धेरै घरको काम गर्दा हुन्न त्यसै अस्ता ल्याएको छ बोरा ल्याएको छ कामै छैन है कति कसो गरेको कस्तो बेजत गरेको भइहाल्छ नि हामी यता फेरि धेरै कराउने होइन नि मैला जुलुस उठाउनु पर्ला जुलुस उठाउने अरे तिमी जान्छ कि नि तपाईँ तिम्रोहरू जाँदै गर म एकछिन आउँछु है तिम्रो बुढो त लास्टै किस किस गर्दो रहेछ मेरो बुढो त विदेशमा गएको छ अनि सासु ससुरा त त्यही गाउँमै बसेका छन् मेरो घरमा त कोही पनि छैन अर्को मिटिङ मेरो घरमा बस्छ नि हो साथी अर्को मिटिङ इन्डोमा बसौँला अनि अर्को चोटि हाम्रो बसौँला अनि अर्को चोटि अरू कसैको बसौँला यहाँ त बसेन साह्रै ल मासु बिहान ल्याउँछु भनेको थिएँ नि अनि त्यो मिठो बनाएर मसला ससला हालेर पकाऊ है राम्रोसँग लगेर फेरि मोबाइल हातमा समात्यो बिहान जाँदाखेरि पनि मोबाइल हातमै थियो अहिले आउँदाखेरि नै हातमै छ होइन तिमीलाई त्यो मोबाइल चलाउने फेसबुक चलाउने नचाहिँ नचाहिने कुरा गर्ने काम बाहेक अरू केही छैन है के भने यही गरेको छ कि भने टिभी हेरेर बसेको छ यति काम बाहेक अरू केही छैन है बरु गरेको एकैछिन त बसिरह भने कस्तो गराउनु सकेको होला बरु यसो घरको काम गर्नु नि यताउति सबै फोहोर छ यताउति सबै छोराहरू कहाँ गए छोराछोरी कहाँ गए यता सब यो गर्नुभन्दा त्यो काम गर्नु नि अनि पो राम्रो हुन्छ त व्रत नगर है व्रत नगर एकैछिन बसिरहेको छु त भनिरहेको छु कति कराइरहेको छ कति कराइरहेको छ कस्तो झुर मान्छे रहेछ अनि त्यो मासु बनाऊ भने बनाऊ त खै ए छुरी आएर बनाइहाल्छ नि जसले बनाए पनि एउटै त हो छुरी आएर बनाउँछ अरे अब छोरीको काम पनि यो घरको मासु बनाउने खाना बनाउने अनि यताउति घरको काम गर्ने हो त छोरीले त पढ्नुपर्छ लेख्नुपर्छ अनि आफ्नो काम गर्नुपर्छ यो घरको काम बढार्ने सफा गर्ने खाना बनाउने यो त सबै तिम्रो काम हो नि तिमीले गर्नु पऱ्यो नि यो काम दिनभरि फोनमा गफ गर्नुभन्दा यताउता डुल्नु भन्दा एकैछिन मैले कि खाना पकाउनुलाई हो त्यस्तो त पारै सम्थ्यो है भइगयो ल हिँड त्यो छोरीले के गरे के गर्यो अलि अब अरू मिलेर मासु बनाऊ ल होइन सबैले सुन्छन् कि मैले भने तिमीलाई कि मैले स्याबास अबदेखि मैले भने तिमी जाँदै ल्याउँदैन मैले जे भने त्यो मान्छे मान्दैन स्याबास ल यो पैसा राख अनि अबदेखि मैले भने तिमी ल्याउने है ल अब त दा एकचोटि साम्रो सरु खान ल अब त तरिकाले घाममा बसेर चुटिक्क परे हो क्या म यहाँ पर्नुपर्ने धेरै राम्रो बन्ने होइन कौवाले आएर ठ्याक्क ठोक्यो भने फेरि
मैले तिमलाई माया गरे बिहे गर्ने आशाले तर तिम्रो बाउले हान्यो हरियो पाताले यो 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 होइन घरमा त कोही पनि देख्दैन त घर घरमा आएर तँले झप्पै तरिकाको सबै सामान उठाएर हिँड्छ क्या हो कोही पनि देख्दैन त ड्याडी ए ड्याडी मम्मी ए मम्मी होइन कहाँबाट आएछ यसरी अत्तालिँदै कहाँबाट आएछ अहिले अबै कहाँबाट आएछ देख्नु भएन छोरो झप्पै तरिकाले स्कुल पढेर भ्याएर आएको नि स्कुल पढेर आएको अरे यही यही टाइममा आउने स्कुल पढेर कहाँ गएको छ दिनभरि के गरेको छ त्यस्तै मम्मी तपाईँको छोरालाई झप्पै तरिकाले भोक लाग्यो होइन काम खुस्किदिइहाल्छ काम गर्ने बेला त यहाँ हुँदैनस् क्या अरे डुल्न ठिकै हुन्छ खाने बेला मात्रै आउने काम हुन्छ है तेरो त्यही त जहिले पनि कहाँ गएको छ अरू यो काम गर्ने बेला कहाँ गएको छ पढ्ने बेला यताउति गर्ने बेला कहाँ गएको छ कहाँ गएको छ जब खाना खाने लाउँछ नि ठ्याक्कै यसको त्यही बेला कुरा छोडिदिनु न हजुरसँग एउटा झप्पै तरिकाले मिटिङ हाल्नु थियो क्या भने के भन्छ यो के कहाँ मिटिङ सिटिङ कस्ता मिटिङ हो जान्दैन मिटिङ सिटिङका कुरा अनि के के मिटिङ हो अब ड्याडी मैले झप्पै तरिकाले छ नि डल्लीलाई म्यारिज हान्ने विचार गरेको छु क्या म्यारिज हान्दिनँ अनि के भन्छ यो के भने गर्लास बिहे कमाउनु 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 सक्दैनस् क्या अरे आफैले खाना त यहाँ आफैलाई त पाल्न डर गाह्रो भइरहेको छ तँलाई बिहे गरेस् पालिस छोरा छोरी त्यही त त्यस्तै बिहा गर्ने अरे बिहा गर्नलाई आफ्नो अलिकति केही कमाइ धमाइ पनि त हुनु पऱ्यो पहिला पढे लेख हे त उमेरै गएको छैन कलिलो उमेर छ यही बेलामा बिहा गरेर के उपति पार्छस् तैँले यसो पढ लेख राम्रो बन ज्ञानी बन अनि त्यसपछि त पढी जागिर खा अनि आफ्नो खुट्टामा उभिन सिक त्यसपछि त त्यस्ता जगल्टी सगल्टी त कति आउँछ नि कति आउँछन् नि त्यसपछि बिहा गर्ने टाइम त भइहाल्छ नि सुटोले पनि भेट्दा पुरै हानिरहेको भने अब अहिले बिहे नगरेर कहिले बिहे गरे नि त अब हेर्दा हेर्दा पप्पाको छोरो लक्कै जवान भइसक्यो लक्का जवान होइन झुङ आइसक्यो धारी आइसक्यो बोके धारी आइसक्यो लक्का जवान गर्छ अब अहिले बिहे नगरेर पछि झुङ्गा फुलेपछि धारी फुलेपछि कपाल ल्याङ तरिकाले त्यस्तै फुलेपछि बिहे हान्ने हो र भने अनि पछि बुढो भयो भने त कुप्रो कुप्रो लट्ठी टेकेर त्यस बेला हान्ने हो बिहे हेर व्यवसायका कुरा छोडेर अहिले बिहा गर्ने उमेर भएको छैन त्यो भएर व्यवसाय गर्ने उमेर नगर अब त्यहाँ तँलाई त पाल्ने मसँग यहाँ चुक्को पैसा छैन तँलाई त राम्रोसँग पाल्न सकेको छैन अब तैँले बिहा गरिसकेपछि तेरो त्यो त्यो जगल्टीलाई चाहिँ मैले कसरी पाल्नु छ नि अब सुटोले पनि अझै ल्याङ हानिरह्यो भने अब हजुर मेरो ड्याड भइसकेपछि अब मेरो बिहे गर्ने उहाँलाई पाल्ने मेरो श्रीमतीलाई पाल्ने अब भोलि बिहान मेरा छोराछोरी हुन्छ हजुरका नाति नातिना तिनलाई पाल्ने त्यो काम त तपाईँको हो नि कहाँ मेरो हो र भने त्यही कारण सबैले मात्रै सब सारालाई पाल्न त्यस्तै यहाँ आफूले पाल्ने जुसुको छैन त्यस्तै यहाँ छोराछोरी पाल्ने नाति नातिना पाल्ने सारानन्दन पाल्ने अरे सक्दैन म त्यसो भए त मलाई पनि आइप्याड किनिदिनु पऱ्यो नि ल हेर अर्की फेरि अर्कीले आइप्याड चाहियो फेरि त्यसलाई किन्छ नि आइप्याड फेरि एकाले के भन्छ अर्कीले फेरि आइप्याड चाहियो अरे हेर त्यति पहिला विदेश गएर ल्याइदिनुहुन्छ भनेर आश मानेको त मेरो आश त निराशै भइहाल्यो नि त्यही पनि अहिले मलाई जसरी भए चाहियो फेरि दुई सुखको पैसा छैन फेरि आइप्याड चाहियो अरे विदेश गएर पैसा त पठाएको नि त्यत्रो धेरै यहाँ घरमा तिमीहरूलाई तिमीहरूकै लागि पठाएको एउटा सुक्खो छैन यहाँ अहिले भन्छ र आफ्नो तेरै मम्मीलाई भन् यसलाई आइप्याड किनिदिने त्यसलाई हेर्नु ड्याडी अघिसम्म एउटा हजुरसँग एउटा मात्र डिमान्ड थियो अर्को अब थपेर दुईवटा डिमान्ड भयो होइन अनि के डिमान्ड भन्छ फेरि के डिमान्ड थपिसक्छ फेरि त्यस्तै अब सुटो पनि पुरै नबुझ्ने भने के अब एउटा डिमान्ड नम्बर वान मेरो बिहा हानिदिनु पऱ्यो होइन अब अर्को डिमान्ड भनेको एउटा मलाई बुलेट मोटरसाइकल हानिदिनु पऱ्यो क्या फेरि बुलेट मोटरसाइकल अरे फेरि म भन्दैछु त मसँग दुई सुटको छैन फेरि तँलाई बुलेट कहाँबाट किनिदिउँ सकिन्न बुलेट सिलेट छैन मसँग पैसा अब सुटोले पनि पुरा गरेको अब झप्प तरिकाले एउटा बुलेट बाइक हानेर त्यो डल्लीलाई झाप पछाडि राखेर बुटु टु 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 बुलेट हानेर देउती बजाइमा गएर झाप पन्डिजारमा रातो टिकट टलक्क लगाएर
अनि पत्तारीका सेल्फी हानेर पत्ता हान्नु परेन डलीलाई हेर अरु कुरा छोड्यो तेरो त्यो व्यवसाय र त्यो बाइक साइक किन्ने कुरा सक्दैन म मसँग त्यो पैसा छैन अहिले त्यो भएर त्यो व्यवसाय गरेर बाइक किन्ने कुरा नगरे म त सक्दैन जे जस्तो भयो नि ड्याडी मेरो डिमान्ड त पुरा हुनुपर्छ अरू कुरो केही जान्दिनँ म सक्दैन कति बिहे गर्ने कुरा गरे होला पैसा सैसा कमाउनु छैन के अरे बुलेट बाइकमा चढ्ने कति न बुलेट बाइक चढेर अफिस जान्छु पैसा कमाउँछु घुम्ने खुसीमा सही सही घुम्छु भने जस्तो त्यही त नि त्यस्तै आफ्नो दुई पैसाको कमाइ छैन त्यसै के कति ठुलो कुरा गरेको छ कति ठुलो गरेको छ हेर तिमीहरू सम्झौ त एकचोटि तिमीहरूले यति धेरै मसँग यहाँ मागिरहेछौ नि अब त्यो मैले कसरी पुरा गर्नु त अब त्यत्रो विदेशमा दुःख गरेर मैले यहाँ पैसा पठाएको भने अब माग नि त तिमीहरूको यहाँ मसँग सबैले गर्दा त अनि खर्च भएको यहाँ मलाई भने छैन मसँग पैसा खालि पैसा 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 मात्रै भनिरहेको छ छैन मसँग पैसा मैले तिमीले विदेशमा कमाएको पैसा त यहाँ सब खर्च भइसक्यो तिम्रो छोराछोरीलाई हेर्नु पर्यो स्कुल भर्ना गर्नु पर्यो यिनीहरूलाई लुगा किनिदिनु पर्यो कपडा किनिदिनु पर्यो नास्ता दिनु पर्यो कि हेर त अझ यहाँ नक्कल हेर त यसको कपाल चाउमिन बनाउनु पर्यो यसको हेर त घाँटीमा लगाएको कति राम्रो त्यसै आएन मैले त किनिदिएको के अरे हेर यति राम्रो जुत्ता लगाएर अनि तने त त्यो आँखामा त सटा काटा हो त्यसै आएन मैले त किनिदिएको अनि जुत्ता हेर जुत्ता आहा कति राम्रो छ त्यो हावाबाट आयो कि मैले त किनिदिएको नि क्या अरे अनि मैले घरमा के सामान सकिन्छ के छैन के छ भनेर बजारमा किन्नु पर्यो घरको हेरचाह गर्नु पर्यो घर चलाउनु पर्यो छोराछोरीले यत्रो कपडा किनिदिनु पर्यो घडी किनिदिनु पर्यो छैन बसी त पैसा सब खर्च सक्यो खर्च भइसक्यो फ्याक्टेरीका हेर सम्झौ त एकचोटि तिमीहरू त्यत्रो त्यो पहाडमा त्यत्रो दुःख गरिरहेको थियो तिमीहरूलाई त्यत्रो धेरै दुःख थियो तिमीहरूले घाँस दाउरा गर्नु पर्थ्यो मेलापात गर्नु पर्थ्यो गाईको गोबर सोध्नु पर्थ्यो हो तिमीहरूलाई त्यो गर्दा दुःख होला भनेर मैले यहाँ सहरमा ल्याएँ तिमीहरूलाई अनि यहाँ सहरमा ल्याएर यी छोराछोरीलाई राम्रो स्कुलमा हालेर पढ्न लगाएँ अनि तिमीहरूको यहाँ खर्च नपुग्ला भनेर यो घर चलाउनुको लागि म चाहिँ त्यहाँ परदेश हिँडेँ अर्काको देशमा हिँडेँ त्यहाँ जुठा भाडामा जे के सकि नसकि काम गरेर तिमीहरूलाई यति धेरै पैसा पठाएँ तिमीहरूको भविष्य बनाउनुको लागि आखिर अरू केहीको लागि हो मात्र तिमीहरूको भविष्य बनाउनुको लागि अन्त त्यत्रो धेरै मैले दुःख गरेर कमाएर पठाएको पैसा अन्त तिमीहरूले यस्तरी यहाँ मास्ने अनि तिमीले चाहिँ यस्तरी सदुपयोग हामीसँग नगर्ने अन्त मेरै दोष हो भन्ने होइन तिम्रै दोष हो मेरो दोष चाहिँ अझै मेरो दोष यिनीहरूलाई मैले बोर्डिङ हालेको हो क्या अरे यिनीहरूलाई मैले पढ्न पठाएकै क्या अरे तैपनि पढ्दैन गुरुहरूले पढाउँछन् क्या अरे तैपनि दिमागमा केही घुस्दैन क्या अब मैले के अरे पढाइ घोटेर यिनीहरूलाई पिलाउँ त छैन बसी त केही पैसा मैले भनि त राख्छु मैले पनि त गरेको त गर्ने चिज गरेकै हो क्या अरे यिनीहरूलाई बोर्डिङ हालेकै हो यिनीहरूको मैले कपडा धोएँ भाँडा धोएँ खाएको भाडा धोएँ घर चलाएँ तैपनि यिनीहरूले सुख शान्ति दिएनन् यिनीहरूले तैपनि फेलका फेल भए कुरो सुरु बुझ्नु छैन त्यसै गरेर तपाईँले त मलाई मात्रै देख्नु भएको छ होइन क्या अरे म त हजुरको आँखाको पसिङ्गर भइसकेँ त्यसै कराछ कराछ मलाई मात्र बेसी त मेरो गल्ती होइन तपाईँकै गल्ती हो तपाईँ यत्रो वर्ष विदेश नगएर यही नेपालमा दुःख गरेर पैसा कमाएर आफ्नो छोराछोरीलाई आफै हेर्न सक्नुहुन्थेन मेरै दोष भएन तपाईँकै जस्तो मेरो गल्ती त होइन है अनि नि अनि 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 म त विदेशमा गएर यहीँ बसेर ऊ गर्दै यहीँ बसेर कामसाम गर्दै भए अनि तिमीलाई चाहिँ अनि यत्रो धेरै यहाँ घर खर्च गर्नेले पैसा चाहिँ कहाँबाट आकाशबाट झर्थ्यो चुप लाग्नुहोस् तपाईँकै गल्ती हो मेरो मम्मीको केही गल्ती छैन अब त्यसले मम्मीको पछाडि मैले पनि त ड्याडको पछि हान्नु पर्यो तपाईँले पहिला मिटिङ राखेर घरमा मिटिङ हान्ने 24 घन्टा अनलाइन आएर पैसा सब सक्ने अझ मेरो ड्याडलाई जोस्दिनँ तपाईँकै गल्ती हो त्यही त नि तिम्रै गल्ती हो मेरो गल्ती होइन मैले तिमीहरूको तिम्रो छोराछोरी पालेकै हो मैले घर चलाएकै मेरो गल्ती चाहिँ होइन है तिम्रै गल्ती हो अझ मेरो गल्ती होइन तिम्रै गल्ती हो होइन तिम्रै गल्ती हो होइन तिम्रो गल्ती हो स्टप तपाईँहरूले देखिहाल्नु भयो मान्छे खुसीको लागि सुखको लागि दौडिने क्रममा एउटा बाटोको समातेर यसको अन्त्य यस्तो अवस्थामा आएर भएको छ घरमा कलह छ झगडा छ पीडा छ कसैको केही कुराको पनि सम्मान छैन तपाईँले देखिहाल्नुभयो अझै पनि केही बिग्रेको छैन म मेरा पात्रहरूलाई फेरि एकचोटि सुध्रिने मौका दिनेछु तर अहिले होइन केही समय पछाडि हस् त जोरदार तालीका साथ